धन्यवाद छ महानिर्देशकज्यू, सम्माननीय प्रधानमन्त्रीको प्रेस सल्लाहकारज्यू, सचिवज्यू, सम्पूर्ण प्रिय पत्रकार साथीहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मन्त्री परिषदले गरेको हाम्रो कार्तिक 20 गते र 24 गते गरेको मन्त्री परिषदको निर्णयलाई म सार्वजनिक गर्नको निम्ति उभिरहेको छु र यससँग सम्बन्धित रहेर मन्त्री परिषदले अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेको छ। जीवन सुरक्षाको निम्ति कोभिड-19 सँग सम्बन्धित रहेर मन्त्री परिषदले गरेको निर्णयहरू र मन्त्रीज्यूहरूको मन्त्री स्तरीय निर्णयहरू आज उल्लेखनीय छ र त्यो दूरगामी निर्णय पनि छ। निर्णयहरू कतिपय कुरो सार्वजनिक पनि भइसकेको छ, तैपनि निर्णयहरू करेक्सन भएको पनि छ। त्यसले हाम्रो मन्त्री परिषदको निर्णयहरू प्रमाणित नभइकन हामीले आधिकारिक रूपमा प्रेस मिट गर्दैनौँ। त्यसैले आज भर्खरै हामीले मन्त्री परिषदको निर्णयहरू प्रमाणित भए पश्चात तुरुन्तै हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ। प्रमाणित भएर आइसकेपछि हामी कति घण्टा पनि बाँकी राख्दैनौँ, तुरुन्तै त्यसको लगभग 2 बजे आइपुगेको हामीले 3:30 बजे नै त्यसको आयोजना गरिसकेका छौँ। त्यसैले यहाँहरूको बिचमा हाम्रा निर्णयहरू यो कोभिड-19सँग सम्बन्धित रहेर पत्रकार जगतबाट र पत्रकार मित्रहरूले खेलेको भूमिकाको म अत्यन्तै स्मरण पनि गर्न चाहन्छु र त्यो अविस्मरणीय पनि रहेको छ। हामीले जनताको सूचनाको हकसँग सम्बन्धित रहेर जनताको पीरमर्कालाई जनताको सामु पुर्याउन, जनतालाई सूचनाको हक र सुरक्षाको लागि समेत पत्रकार मित्रहरूले खेलेको भूमिका प्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति स्वास्थ्य कर्मीहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू र फ्रन्ट लाइनमा बसेर जसले अहिले जोखिम लिइरहनु भएको छ त्यसप्रति पनि म नेपाल सरकार सबैप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यससँग सम्बन्धित रहेर आज हामीले अर्थ मन्त्रालयको प्रस्ताव अनुसार हामीले केही निर्णयहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिमको करको दर घटाउने र हटाउने निर्णयहरू पनि गरेको छ। ती हामीले दफा 18 को उपदफामा पनि उल्लेख भएका छन्। त्यसको एउटा उदाहरणको रूपमा हामीले पुस्तक आयात करमा लागेको कर खारेज पनि भएको छ र अर्थ मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट पनि धेरै लोकप्रिय र हामीले केही निर्णयहरू सच्याउने पनि काम भएको छ। त्यो अर्थ मन्त्रालयको वेबसाइटमा पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। र अर्थ मन्त्रालयकै हामीले अर्को दोस्रो प्रस्तावको निर्णय हाम्रो कोभिडबाट विदेशमा रहनुभएका जो हाम्रा युवाहरू हुनुहुन्छ, विदेशबाट फर्कँदाखेरि बेरोजगार हुनुभएको र स्वदेशमै रहेर बेरोजगार भएका युवाहरूको स्थानीय तहको 753 स्थानीय तहमा जो युवा स्वरोजगार संयोजक हुनुहुन्छ, स्वरोजगार संयोजक हुनुहुन्छ, संयोजकले त्यसको तथ्याङ्क सङ्कलन गर्ने,
ती तथ्याङ्कको आधारमा हामीले जो बेरोजगार र स्वरोजगार कार्यक्रम कार्ययोजना बनाउने, त्यसको निम्ति अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूसँग परामर्श गरी त्यसलाई कार्यान्वयन गर्ने निर्णय छ। त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावमा नेपाल सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा सम्माननीय प्रधानमन्त्रीको सम्पूर्ण पारिश्रमिक जम्मा भइसकेको छ। त्यस्तै उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीजीहरूको पनि पारिश्रमिक 50% हुन आउने रकम यही कार्तिक महिनादेखि 2077 चैत्रसम्मको अवधिको जो रकम कोषमा स्थापना गर्ने जम्मा गर्ने निर्णय पनि भएको छ। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावमा सार्वजनिक खर्चमा मितिव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 पनि स्वीकृत भएको छ। यसरी स्वीकृत भएको अर्थ मन्त्रालयको अर्को प्रस्तावमा हामीले साविक निवृत्तिभरण सेवालाई सरलीकरण बनाउने र निवृत्तिभरणलाई प्राप्त गर्ने व्यक्तिको मृत्यु भएको र उसको नजिकका परिवारको पनि मृत्यु भएको अवस्थाको पनि निवृत्तिभरण चाहिँ डुप्लिकेसन नहोस् भन्ने हिसाबले त्यसको व्यवस्थापन गर्ने निर्णय पनि गरेको छ र यसलाई केही सरलीकरण गर्ने पनि निर्णय गरेको छ। त्यस्तै अर्थ मन्त्रालयकै निर्णयमा सबै सङ्घीय र प्रदेश कार्यालयहरूमा विद्युतीय सहकारी लेखा प्रणाली र सङ्घ प्रदेशका सबै कार्यालय तथा स्थानीय तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयको एउटा प्रस्तावमा नेपालको चिया निर्यात अभिवृद्धि दिगोपनाको लागि अमेरिकी डलर करिब 17 करोड 50 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि भएको छ। यो अर्थ मन्त्रालयसँग सम्बन्धित रहेको निर्णय मैले यहाँहरूको बिचमा राखेको छु। त्यस्तै सँगैमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको केही औद्योगिक ग्रामहरू केही स्थानीय तहबाट निश्चित मापदण्ड पुरा गरेको औद्योगिक ग्रामका प्रस्तावहरूलाई स्वीकृत गरेको छ। त्यो यहाँहरूले वेबसाइटमा त्यसको प्राप्त गर्नुहुनेछ कुन कुन गाउँपालिकाको स्वीकृत भएको छ भनेर। र हामीले स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित रहेर स्वास्थ्य मन्त्रालयको प्रस्तावमा यहाँहरूलाई विशेषतः कोरोना भाइरस कोभिड-19 को विरुद्धमा प्रयोग हुने खोप नेपालमा उपयोग गर्न खोप सम्बन्धी प्रस्ताव तथा कार्ययोजना स्वीकृत भएको छ। सँगै हामीले स्वास्थ्यसँग सम्बन्धित कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचार बापत अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी तेस्रो संशोधन आदेश 2077 स्वीकृत भएको छ। त्यसमा हामीले सरकारी स्वास्थ्य संस्थाहरूमा कोभिड-19 को परीक्षण र उपचार निःशुल्क गर्ने कुराहरू छ र त्यसमा हामीले धेरै कुराहरू यससँग सम्बन्धित रहेर तेस्रो संशोधन आदेश 2077 मा धेरै महत्त्वपूर्ण विषयवस्तुहरू र स्वास्थ्यसँग जो स्वास्थ्य क्षेत्रमा रहेको जे चर्चा छ टिक्का टिप्पणी छ यी सबै कुरोहरूलाई राज्य र सरकार त्यसको अभिभावक हो र राज्यले त्यसको जिम्मा लिने निर्णय अहिले नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेको कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अर्को प्रस्तावमा भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन गर्ने र त्यस्तै अङ्ग प्रत्यारोपण समन्वय समितिको पनि गठन हुने काम भएको छ। र यी एउटा निर्णयहरूसँगै यहाँहरूको बिचमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोगको संक्रमणबाट सुरक्षित रहनको लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेको प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई हामीले जुन एउटा निर्णयमै पनि कोभिड-19 को संक्रमण रोकथाम नियन्त्रण तथा प्रत्येक कार्यको सन्दर्भमा यसअघि नेपाल सरकारबाट भएका निर्णयहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति
धेरै हामीले निर्णयहरू गरेका छौँ। जे होस् हामीले निर्णय गरेको नेपाल सरकारले सङ्क्रमण रोग ऐन 2020 को दफा 3 को पनि कुरोहरू गरेका छौँ र कार्तिक 30 गतेसम्म जुन किसिमको आगमनहरू हामीले जो प्रवेशद्वारहरूलाई हामीले आगमनलाई रोकेका थियौँ, फेरि त्यसलाई मङ्सिर 30 गतेसम्म फेरि यथावत कायम गर्ने यस्ता निर्णयहरू जो भएका छौँ, यो यहाँहरूले वेबसाइटमा यसको निम्ति विस्तृत रूपमा हेर्न पाउनुहुनेछ। त्यस्तै कृषि मन्त्रालयको प्रस्तावमा हामीले जो रासायनिक मलको हामीले अहिले धान खेतीको समयमा ल्याउन नसकिने यो हिउँदे बालीहरूको निम्ति अब तुरुन्त कृषि मललाई खरिद गर्नको निम्ति G2G प्रतिस्पर्धा मल आपूर्ति गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई छिटोभन्दा छिटो ल्याउनको निम्ति निर्देशन गर्ने मन्त्री स्तरीय निर्णय भएको छ। अब कृषि मन्त्रालयले यो कुरोको व्यवस्थापन गर्नेको निम्ति कृषि मन्त्रालयले यसको प्रक्रिया अगाडि बढाउनेछ। यस्तै हामीले एउटा महत्त्वपूर्ण अर्को सम्माननीय प्रधानमन्त्रीज्यूले यो मलको निर्णय गर्दा गर्दै अर्को एउटा महत्त्वपूर्ण निर्णय चाहिँ प्रस्ताव ल्याउनु भएर गरिएको एउटा प्रस्ताव छ। स्वदेशमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा माननीय उद्योग मन्त्रीज्यू र माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू 3 सदस्यीय समिति बनेको छ। यसको सम्भावित अध्ययन र यसको निम्ति निकट भविष्यमै कसरी लगानी गर्ने, कुन मोडेलबाट लगानी गर्ने र कस्तो संरचनामा गर्ने भन्ने किसिमको एउटा सम्भावित अध्ययन गरेर तुरुन्तै नेपालमा एउटा कृषिसँग सम्बन्धित रासायनिक मलको उद्योग स्थापना गर्ने निर्णय पनि यो मन्त्री परिषदले गरेको छ। सँगै मन्त्री परिषदको निर्णयमा यहाँहरूलाई हामीले अरू निर्णयहरू पनि केही छ। वन तथा वातावरण मन्त्रालयले यो सेती राजमार्गसँग सम्बन्धित रहेर राष्ट्रिय वन क्षेत्रको 233.54 हेक्टर जग्गा प्रयोग गर्ने स्वीकृति गर्ने सम्बन्धमा छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको धरान 220 केभी सब स्टेसन निर्माण गर्नको निम्ति पनि सब स्टेसन निर्माणको निम्ति पनि आवश्यक प्रक्रिया सुरु गर्ने निर्णय पनि गरेको छ र केही त्यस्ता निर्णयहरू यहाँहरूले वन मन्त्रालय, रक्षा मन्त्रालय र अन्य सङ्घीय मामला मन्त्रालयको निर्णयहरू पनि हामीले केही निर्णय गरेका छौँ। मुख्य निर्णयहरूलाई मैले यहाँहरूको बिचमा प्रस्तुत गरेको छु र अरू सबै निर्णयहरू हाम्रा मन्त्री परिषदले गरेको निर्णय यहाँहरूले हाम्रो मन्त्रालयको वेबसाइटबाट यहाँहरूले पाउनुहुनेछ। म यति राख्दै जो यहाँहरूको बिचमा हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय चाहिँ हामीले मङ्सिर 2 गते पनि एउटा गृह मन्त्रालयले सूचना जारी गरेको पनि छ। त्यो निर्णय चाहिँ यहाँहरूको बिचमा हामीले जो निर्णय पनि यहाँहरूको सार्वजनिक पक्कै पनि यसमा वेबसाइटमा पनि राखिसकेको छ र त्यसको निम्ति पनि हामीले यी निर्णयहरू भएको पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु र अन्तिममा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हामी नेपालीको महान चाड तिहारको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, सुख शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई पुरा गर्दै समृद्ध र समृद्ध राष्ट्र निर्माणको लागि हामी सबैलाई प्रेरणा मिलोस्। महामारीको बेलामा आफू बाँचेर अरूलाई बचाउनु नै सबैभन्दा ठुलो मानव सेवा हो। त्यसैले भौतिक दूरी कायम गर्दै स्वास्थ्य तथा सुरक्षा मापदण्ड पुरा पालना गरौँ। सूचना प्रविधिको भरपूर प्रयोग गर्दै जहाँ छौँ त्यहीँ बसेर चाडबाड मनाउँ भन्ने सन्देशसहित म तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई म यस कोभिडको यो सङ्कटमा पनि यहाँहरू सबै उपस्थित हुँदैन भएको छ। यहाँ सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।